नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज तपाईले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला र तपाईले रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो सहयोगको लागि हाम्रो सामग्री हजुरलाई मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा शेयर गर्न नभुल्नुहोला र बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हङकङ र नयाँ दिल्लीसँग जोडियो। पहिलो उडानमै थिएनन् यात्रु। नेपाल एयरलाइन्सको न्यारो बढी जहाज 2.5 महिनादेखि ग्राउन्डेड। सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्नुहुन्न सोभिता गौतमको तर्क। कुलवान घिसिङलाई तत्काल निलम्बन गर्नुपर्छ प्रेम सुवाल। मलेसियाको पेनाङ्गामा कन्सुलर सेवा सञ्चालन हुँदै राजधानी नवीकरणदेखि यात्रा अनुमतिसम्म लिन सकिने। प्रधानमन्त्रीको दाबी कानुन बमोजिम नै रेशमलाई कैदी माफी दिएको हो। पुलचोकको इन्जिनियरिङ कलेजमा अनसन समर्थक समूहको प्रदर्शन। हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिमा आएकाहरूको मुद्दा खारेज गर्नु हुँदैन लेखक। उपचारका क्रममा बालिकाको ज्यान गएपछि गुल्मी अस्पताल तनावग्रस्त। सरकारले सांसदहरूलाई हिपो यसपटक देखाउँछौ गगन थापा। इमरान खानलाई रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। पीडित परिवारलाई 22 लाख क्षतिपूर्ति, चिकित्सकलाई कारवाही गर्न सिफारिस। सरकारले सिआइबीलाई निकम्बा बनायो, एमाले सांसद गिरी। सुस्तायो शेयर बजार, घट्दो बजारमा खुम्चियो कारोबार। चन्दा चौधरीको प्रश्न, कांग्रेसका नेताले मात्रै भ्रष्टाचार गरेको हो। सरकारले ऊर्जामा भएको लगानीको सुरक्षा गर्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। बालिका बलात्कार आरोपमा प्रधानाध्यापक पक्राउ। प्रदीप यादवको प्रश्न, अरबौं रुपियाँ शुल्क नतिर्ने उद्योगीलाई किन सहुलियत। साम्प्रदायिक समस्या समाधान गर्न शक्तिशाली आयोग मार्फत नीति बनाउनु पर्छ, वर्षमान पुन अनन्त। प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 5 वर्ष कायम। अनुसन्धानमा प्रधानमन्त्रीले आए पनि छोड्न आवश्यक छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। कोशीमा सभामुख फालाफाल छ, कसैसँग सौदा गर्नै पर्दैन, राजेन्द्र लिङदेन। र भिआइपी आवासमा जोड सेवा दिने कम्प्लेक्स बनाउन व्यवस्था। अब समाचार विस्तारमा। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हङकङ र नयाँ दिल्लीसँग हवाई उडानमा जोडिएको छ। नेपाल वायु सेवा निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर यी दुई गन्तव्यका लागि उडान सुरु गरेको हो। मलेसियाको कुलालम्पुरबाट आएको निगमको जहाज मङ्गलबार भैरवा अवतरण गरेको थियो। यसै जहाजले हङकङ र नयाँ दिल्ली जान टिकट काटेका यात्रुलाई काठमाडौँ ल्याउने र काठमाडौँ ट्रान्जिट गराई सम्बन्धित गन्तव्य लैजाने निगमको योजना छ। आइतबारदेखि मात्र टिकट बुकिङ खुल्ला गरेका कारण मङ्गलबारको उडानमा यी दुवै गन्तव्यमा जाने यात्रु भैरवाबाट भने नचढेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। हामीले उडान सुरु गरेका छौँ, बुकिङ खोलेको 2 दिनमै उडान भएकाले यो उडानमा यात्रु थिएनन्। अर्को साताबाट यात्रु आउने अपेक्षा छ उनले भने। भैरवाबाट काठमाडौँ आउँदा कुलालम्पुरबाट काठमाडौँ आउन चढेका यात्रु मात्र सो जहाजमा आएका थिए। निगमले हरेक मङ्गलबार भैरवाबाट हङकङ र नयाँ दिल्ली जाने यात्रुलाई काठमाडौँ ल्याएर ट्रान्जिट गराई ती गन्तव्यमा जाने यात्रुलाई लैजाने योजना बनाएको छ। यस योजना अनुसार यात्रुले भैरवाबाट हङकङ वा नयाँ दिल्लीसम्मको बोर्डिङ पास पाउँछन्। ब्यागेज समेत सम्बन्धित गन्तव्यमै पुग्ने भएकाले काठमाडौँमा उनीहरूले थप प्रक्रिया भने पार गर्नु पर्दैन। निगमको उडान तालिका अनुसार बिहान 8:15 मा भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। ट्रान्जिट भई हङकङ जाने यात्रु हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा चढ्नेछन्। त्यस्तै नेपाल एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान 3वटा जहाजमा सीमित भएको 2.5 महिना भएको छ। नेपाल एयरलाइन्सको न्यारो बढी 9N1KX जहाज 20 जुन यता ग्राउन्डेड रहेको छ। चरा ठोकेर इन्जिनमा क्षति पुगेको यो जहाजमा नयाँ इन्जिन जडान तथा इन्जिन मर्मतको प्रक्रिया पूरा गर्न नसक्दा ग्राउन्डेड भएको हो। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले भने अबको 1-2 दिनमै यसको टुङ्गो लाग्ने दाबी गर्छन्। हामीलाई सार्वजनिक खरिद प्रक्रियाले समस्यामा पारेको हो उनले भने। 45 दिनको समय राखेर खरिद प्रस्ताव माग्नु पर्छ, यसले समय लामो भएको हो। निगमका कर्मचारीहरू भने व्यवस्थापनको व्यवस्थाले लामो समयदेखि जहाज ग्राउन्डेड हुन परेको
बताउँछन्। राष्ट्रिय ध्वजवाहकले एउटा इन्जिनको व्यवस्थापनमा 2 महिना भन्दा बढी समय लगाउनु नै शंकास्पद छ। निगमका एक उच्च अधिकारी भन्छन् यो संस्था र मुलुककै लागि ठूलो लापरवाही हो। 2 वर्ष अगाडि समेत निगमले न्यारोबडी जहाजको इन्जिन समयमै मर्मत गर्न नसक्दा 2 महिना भन्दा बढी समयसम्म ग्राउन्डेड गरेको थियो। त्यसपछि निगमले इन्जिन भाडामा लिएर जहाज उडाएको थियो। निगमसँग अन्तर्राष्ट्रिय उडानमा कुल 4 जहाज छन्। एउटा ग्राउन्डेड हुँदा 3 वटा मात्र जहाजले निर्धारित गन्तव्यमा उडान गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने बताएकी छन्। उनले केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 जस्ताको तस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गरेकी छन्। 81 वटा ऐनहरू आकर्षित हुने सो विधेयक सरकारले सांसदहरूलाई पढ्ने मौका समेत नदिई खिचडी जस्तो बनाएर संसदमा पेश गरिएको भन्दै आलोचना गरेकी हुन्। मंगलबार सो विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रालयहरूले पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यानआकर्षण समेत गराएका छन्। उनले सरकारलाई विधेयकहरू आफूले पढेर मात्रै संसदमा पेश गर्न पनि सचेत गराइन्। सांसद गौतमले 81 वटा ऐन आकर्षित हुने विधेयक अध्ययन गरेर 72 घण्टाभित्र सांसदहरूले संशोधन हाल्न नसक्ने पनि बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुभालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले विद्युत महसुल असुल गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई निलम्बन गरी कारबाही गर्न माग गरेका हुन्। डेडिकेटेड ट्रक लाइनबाट बिजुली लिएर अर्बौं रुपियाँ महसुल नबुझाएकाहरूसँग कुन मन्त्रीको साँठगाँठ छ छानबिन गरी कारबाही हुन जरुरी छ। विद्युत महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्न जरुर छ सुभाषले भने। नेपाल निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी एकीकृत विधेयकको मस्यौदाबाट 3% मत हटाउन नसक्नेलाई राष्ट्रिय दलको मान्यता नदिने व्यवस्था हटाउनु पर्ने पनि माग गरेका छन्। राष्ट्रिय दलको मान्यता प्राप्त समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मत सीमा हटाउन सर्वोच्च अदालतमा दायर गरिएको मुद्दा 6 वर्ष भयो तर फैसला भएको छैन उनले भने। दर्शकबिन तपाईलाई यो सामग्रीप्रति कुनै धारणा छ भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। मलेसियामा रहेको नेपाली दूतावासले पेनाङ्गामा कन्सुलर सेवा सञ्चालन गर्ने भएको छ। आउँदो शनिबार र आइतबार अर्थात् सेप्टेम्बर 2 र 3 मा पेनाङ्गा राज्यमा कन्सुलर सेवाका साथ अन्तर्क्रिया कार्यक्रम राखिएको दूतावासले जनाएको छ। यो कार्यक्रममा विद्युतीय राजधानी नवीकरण तथा यात्रा अनुमति पत्र बनाउन सकिन्छ। त्यसका लागि सेप्टेम्बर 1 अर्थात् यही शुक्रबार भित्र आफ्नो विवरण टिपाउन दूतावासले अनुरोध गरेको छ। यही कार्यक्रम मार्फत आफ्नो बनेको राजधानी लिन चाहनेले भने गुगल फर्ममा आफ्नो पुरानो राजधानीको नम्बर अनिवार्य टिपाउन भनेको छ। राजधानी नवीकरणका लागि सक्कली राजधानी स्पष्ट बुझिने नागरिकताको फोटोकपी र राजधानी आवेदन फर्म साथमा लैजान पर्छ। मलेसियाबाट राजधानी नवीकरण गर्दा 240 मलेसियन रिङ्गिट शुल्क लाग्छ। यस्तै राजधानी हराएको, च्यातिएको वा कुनै कारणले बिग्रिएको बनाउन परेमा भने 480 मलेसियन रिङ्गिट शुल्क लाग्छ। नेपाल फर्कन यात्रा अनुमति पत्र बनाउनका लागि भने 240 मलेसियन रिङ्गिट शुल्क लाग्ने दूतावासले जनाएको छ। यसका लागि राजधानी वा नागरिकताको फोटोकपी र 2 प्रति पासपोर्ट साइजको फोटो आवश्यक पर्छ। कार्यक्रम पेनाङ्गाको YMCA 211 जलान माकालिस्टर गोर्ज टाउन 10,450 प्लाउ पिङ्गामा हुनेछ। सेप्टेम्बर 2 शनिबारका दिन बिहान 10 बजेदेखि 5 बजेसम्म र आइतबार बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म कार्यक्रम सञ्चालन हुने दूतावासले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचलित कानुन बमोजिम नै रेशम चौधरीलाई कैद माफी दिएको बताएका छन्। संसदमा मंगलबार भएको प्रश्न उत्तरमा सांसद एकनाथ ढकालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायबारे प्रश्न गरेका थिए। जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सरकार विधिको शासनमा प्रतिबद्ध रहेको र अदालतको निर्णयको सम्मान गर्दै कार्यान्वयन गर्दै आएको बताएका छन्। संविधानको धारा 276 मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार नै रेशम चौधरीले गृह मन्त्रालय मार्फत कैद माफीका लागि राष्ट्रपति समक्ष निवेदन दिएको उनले बताएका छन्। प्रचण्डले अघि नै महान्यायाधिवक्ताको कार्यालयको राय समेतका आधारमा प्रचलित कानुन बमोजिम नै नेपाल सरकार मन्त्री परिषदद्वारा गणतन्त्र दिवस 2080 को सम्बन्धमा
निजलाई माफी गर्न सिफारिस गरिएको प्रश्न गर्न चाहन्छु। संक्रमणकारी न्याय सम्पादन गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उनले संसदमा दर्ता भएको विधेयक पारित भएसँगै संक्रमणकालीन न्यायका मुद्दा सम्बोधन हुने विश्वास व्यक्त गरेका थिए। गङ्गामाया अधिकारीलाई मानवीय सेवा र संरक्षण दिएको भन्दै उनले भने अस्पतालको विवरण अनुसार निजको स्वास्थ्य अवस्था सामान्य रहेको र उपचारका लागि सरकारले 37,47,000 रुपियाँ उपलब्ध गराएको जानकारी गराउन चाहन्छु उनले भने। इन्जिनियरिङमा भएको शुल्क वृद्धिको विरुद्ध अनसन समर्थक समूहले प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क वृद्धि गरेको शुल्क फिर्ताको माग गर्दै नेपाल विद्यार्थी सङ्घ निकट आमरण अनसन समूहले प्रदर्शन गरेका हुन्। उनीहरूले इन्जिनियरिङ अध्ययन संस्थानको 20 दिन कानुन र न्यायको शव यात्रा निकालेका छन्। शव यात्रा निकाल्ने क्रममा प्रहरीले उनीहरूको प्रदर्शनमा हस्तक्षेप गरी रोकेको थियो। शुल्क वृद्धिको अवरोधमा नेवी सङ्घका विद्यार्थी नेता पनि आमरण अनसनमा रहेका छन्। यस्तै समाजवादी मोर्चा निकटका विद्यार्थीहरू अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष केशव रावल, समाजवादी विद्यार्थी युनियनका केन्द्रीय उपमहासचिव रसना यादव र अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य प्रेम सिंहले आमरण अनसन बसेका छन्। त्रिभुवन इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहका लागि 3,18,000 बाट बढाएर 7,77,000 रुपियाँ पुर्याएको छ। उनीहरूले शुल्क विरुद्धको विरोधमा आमरण अनसन बसिरहेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले हिंसात्मक गतिविधि छाडेर शान्तिपूर्ण राजनीतिमा आएकाहरूको मुद्दा खारेज गर्न नहुने धारणा राखेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै प्रमुख सचेतक लेखकले यस्तो बताएका हुन्। लेखकले भने मुलुकी फौजदारी अपराध कार्यविधि संहिता 2074 को दफा 116 मा अर्को एउटा दफा थपेर 116(1) बनाएको छ। त्यसले हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही मूल समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्कन चाहन्छन् भने त्यसका लागि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू चुनावमा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ। यसलाई यसै रूपमा पारित गर्नुहुन्न म यो आग्रह गर्न चाहन्छु। यसमा राजनीतिक छलफल गरेर एउटा सहमतिमा पुगेर जानुपर्छ, किनभने यसले हाम्रो न्यायिक पद्धतिमा नै केही महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुनाले यसलाई यसै रूपमा पारित गर्नुहुन्न उनले भने। उपचारका क्रममा बालिकाको ज्यान गएपछि गुल्मी अस्पताल तनावग्रस्त बनेको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 काउलेकी प्रशंसा मरासिनीको मंगलबार उपचारका क्रममा ज्यान गएको गुल्मी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र जीसीले बताउनुभयो। उहाँले अस्पतालमा भर्ना भएकी बालिकाको स्वास्थ्य जाँचका क्रममा रिपोर्ट सामान्य रहेको र उपचारकै क्रममा ज्यान गएको प्रतिक्रिया दिनुभयो। यसैबीच अस्पतालले मृत्युको कारणबारे स्पष्ट जानकारी नदिएको भन्दै पीडित परिवारका आफन्त र स्थानीयले अस्पताल र जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरिरहेका छन्। अस्पतालको लापरवाहीका कारण बालिकाको ज्यान गएको उनीहरूको आरोप छ। सामान्य पेट दुखेको भन्दै परिवारले बालिकालाई सोमबार अस्पताल भर्ना गराएका थिए। घटनाको विषयलाई लिएर अहिले गुल्मीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको समन्वयमा जिल्ला प्रशासन कार्यालयमा जिल्ला समन्वय समिति प्रमुख द्रोण बहादुर खत्री, रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी, अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ, अस्पताल प्रशासन र मृतकका आफन्तबीच छलफल भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले केही नेपाली ऐन संशोधन विधेयक मार्फत सरकारले एकैपटक धेरै कानुन संशोधन गर्न खोजेर सांसदलाई हेपेको बताएको छन्। गणतन्त्र आएपछि एकैपटक धेरै कानुन संशोधन गर्न थालिएको र 2074 पछिको सरकारले यसको दुरुपयोग गरेको भन्दै थापाले अहिले पनि सरकारले सांसदलाई हेपेको बताएका हुन्। मंगलबार प्रतिनिधि सभामा केही नेपाली ऐनको संशोधन विधेयकमाथि छलफलमा भाग लिँदै उनले भने यसरी ऐन ल्याउनु भनेको हिजो पनि सांसदलाई हेपेको हो, आज पनि सांसदलाई हेपेको हो। संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो, हामी हेपिने कि नहेपिने यसपटक देखाउनु पर्छ। जघन्य अपराधमा संलग्नलाई पनि जोगाउने गरी कानुन बनाउन लागि भन्दै थापाले आपत्ति जनाएको छन्। यो कानुनको मस्यौदा अघिल्लो सरकारकै पालामा भएको भन्दै उनले आफ्नै पार्टीका नेता तथा कानुन मन्त्री धनराज गुरुङलाई त्यसको भारी नबोक्न आग्रह गरेका छन्। जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ काङ्ग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। उनले भने माननीय कानुन मन्त्रीलाई आग्रह छ, यो 2074 साल पछिको सरकारले लेखेको ड्राफ्ट हो, यसको भारी नबोक्नुस्, यसलाई बिसाउनुस्।
पाकिस्तानको इस्लामाबाद उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई सुनाइएको जेल सजाय कार्यान्वयनमा रोक लगाएको छ। साथै उनलाई तत्काल रिहा गर्न पर्ने आदेश दिएको छ। जेल सजाय विरुद्ध खानले गरेको अपिलमा मुख्य न्यायाधीश आमिर फारूक र न्यायाधीश तारिक महमुद जहांगीरको संयुक्त इजलासले यो फैसला सुनाएको हो। फैसलाको कपी छिट्टै उपलब्ध हुनेछ। अहिलेलाई यति भन्छु, यो खानको अपिल स्वीकार गरिएको छ, मुख्य न्यायाधीश फारूकले भने। पाकिस्तानी अनलाइन डनका अनुसार तर खान कहिले छुट्छन् भन्ने खुलेको छैन। खानको दल पीटीआईले भने उनलाई आजै रिहा गर्न माग गरेको छ। 5 अगस्तमा खानलाई 3 वर्षको कैद सजाय सुनाइएको थियो। स्वस्तिक कार्डियो एन्ड मल्टी-स्पेसियालिटी अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएका एक बिरामीको परिवारलाई 22 लाख रुपियाँ क्षतिपूर्ति दिन तयार भएको छ। यससँगै मृतकको परिवारले सब बुझेका छन्। कञ्चनपुर बेलरीका 55 वर्षीय एजन लाल चौधरीको स्वास्थ्यमा समस्या देखेपछि शुक्रबार अस्पताल भर्ना भएका थिए। त्यस क्रममा उनको बायाँ मृगौलामा 2वटा र दायाँ मृगौलामा एउटा पस्थरी निकाल्न शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि रक्तस्राव रोकिएन। मृगौलामा आन्तरिक रक्तस्राव भएको भन्दै आफन्तको सहमतिमा डाक्टरले मृगौला थिए। मृगौला झिकेपछि रक्तस्राव रोकिएको भनिए पनि चौधरीको सोमबार भेन्टिलेटरमा उपचारकै क्रममा मृत्यु भएको थियो। चौधरीको मृत्यु भएपछि उचित क्षतिपूर्ति र चिकित्सकलाई कारबाहीको माग गर्दै आफन्त आन्दोलित भएका थिए। क्षतिपूर्ति बापत 1 करोड रुपियाँ दिनुपर्ने उनीहरूको माग थियो। सोमबार राति 22 लाख रुपियाँमा सहमति जुटेको हो। उनीहरूले 1 करोड रुपियाँ माग गर्नुभएको थियो, तर त्यति ठुलो रकम दिन सक्ने अवस्था थिएन। अस्पताल स्रोतले भन्यो, अबेर राति 22 लाखमा सहमति भयो। सहमति अनुसार उनीहरूलाई पैसा पछि सब बुझेर लैजानु भयो। स्रोतका अनुसार अस्पतालले छोराको पढाइ र छोरीको बिहेका लागि 10 र 12 लाखको चेक उपलब्ध गराएको छ। नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको गफ दिने तर व्यवहारमा भ्रष्टाचारलाई उन्मुक्ति दिने गरेको आरोप लगाएको छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले सुन तस्करी प्रकरणमा जोडिएका प्रधानमन्त्री निकटका व्यक्तिहरूलाई सामान्य सोधपुछ समेत नगरेको उनले आरोप लगाएका छन्। अहिले सीआईबीलाई निकम्ब बनाउने काम भयो। उनले भने सत्ता पक्षका नेता देखिएपछि सीआईबीले अनुसन्धान समेत गर्न सकिरहेको छैन। एमाले संसदीय दलका प्रमुख सचेतक समेत रहेका गिरीले भ्रष्टाचारका नाइके राजनीतिक दलको उपल्लो तहका नेतालाई छानबिनको दायरामा नै नल्याई उन्मुक्ति दिने गरिएको आरोप लगाए। उनले अगाडि भने तर भरियालाई जेलमा हाल्ने काम हुँदैछ। उनले नेपाली कांग्रेसका सांसद सुनिल शर्माले न्याय र सुशासनको पक्षमा बोल्दा पक्राउ पुँजी समेत नदिएर पक्राउ गरिएको आरोप लगाएका छन्। पटक पटक भएका तस्करीका कारण गणतन्त्र लगायत उपलब्धि गुम्ने अवस्थाको सिर्जना भएको सांसद गिरीले बताए। ललिता निवासका जग्गा अनियमितता प्रकरणमा पक्राउ परेकालाई 60 दिनसम्म थुनामा राखेर संगठित अपराधमा मुद्दा नचलाए सरकारी कागजात कृत्यको कसुरमा मात्र मुद्दा चलाएकोमा पनि उनले आपत्ति जनाएको छन्। के लेनदेन मिलेको हो? 60 दिनसम्म थुनामा राखेर संगठित अपराधमा नभएर कृत्यमा मुद्दा चलाइयो? उनले प्रश्न गरे। साताको तेस्रो कारोबारका दिन मंगलबार शेयर बजार 5.05 अङ्कले घटेको छ। सुस्ताएको शेयर बजार 1993.42 बिन्दुमा रोकिएको छ। मंगलबार 0.25% बजार घटेको छ। बजारमा आएको सुस्ततालाई यसको कारोबार रकमले समेत पुष्टि गरेको छ। मंगलबार 238 धितोपत्रको 29,640 वटा कारोबारबाट 40,06,739 किता शेयर किनबेच भएको छ, जसबाट मात्र 86 करोड 51,20,442 रुपियाँको कारोबार भएको छ। मंगलबार अधिकांश उपसूची घटेको छ। घट्दो बजारमा पनि कुथेली बुखारी स्मल हाइड्रो पावरको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ग्लोबल आइएमई ब्यालेन्स फन्ड, आशा लघुविद्युत, दोस्ती पावर कम्पनी सहितका धितोपत्रको मूल्य बढेको छ। स्वाभिमान लघुविद्युत, समालिङ पावर, एनआइबिएल ग्रोथ फन्ड, अप्पर सोलो हाइड्रो सहितका धितोपत्रको मूल्य बढी घटेको छ। नेपाली कांग्रेसकी सांसद चन्दा चौधरीले संसदमा नेपाली कांग्रेसका नेताहरूमाथि प्रमाण नपुगिकनै जेलमा राखिएको भनेर असन्तुष्टि व्यक्त गरेकी छन्। मंगलबार संसदको विशेष समयमा बोल्दै सांसद चौधरीले अरू पार्टीका नेताको प्रकरणमा प्रमाण पुग्दा पनि कारबाही नगरेको तर कांग्रेस नेतालाई प्रमाण नपुग्दा पनि पक्राउ गरिएको बताएकी छन्। भ्रष्टाचार नै नगरी मिडियाको भरमा, रेकर्डको भरमा, फेक न्युजको भरमा हाम्रा कांग्रेसका नेताहरूमाथि कारबाही हुने, अरूको प्रमाण सहित हुँदा पनि दुधले धोएर चोख्याएर घरमा राख्ने,
सांसद चौधरीले प्रश्न गरिन हाम्रा नेताहरूलाई प्रमाण नै नहुँदा पनि जेलमा राख्ने उनले सांसदमा आफूलाई पीएचडी गरेको भन्ने माननीय संसदले लुगा फुकाल्दै बोल्ने महिलाको चरित्र हत्या गर्ने काम भएको तर काङ्ग्रेसको माननीयलाई मात्रै कारबाही भएको बताएका छन्। हामीले यो कारबाही नगर्ने भनेको होइन, तर फेक समाचारका भरमा यस्तो नहोस्, सत्य तथ्य प्रमाणित भइसकेपछि समातेर कारबाही होस् उनले भने। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले ऊर्जा क्षेत्रमा भएको ठूलो लगानीको सरकारले सुरक्षा गर्ने बताएका छन्। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका पदाधिकारीहरूसँगको भेटमा मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रमा भएको 13 खर्ब लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले गर्ने बताएका हुन्। अहिले सरकारले पहिलो लक्ष्य सुशासनको प्रत्याभूति दिलाउने र सबै तह र तबकाका नागरिकको सुरक्षा गर्ने रहेको मन्त्री श्रेष्ठले बताएका छन्। इप्पानले सुशासनको अभियान सुरु गरेकोमा उनले धन्यवाद समेत दिएका छन्। उक्त भेटमा इप्पानका अध्यक्ष गणेश कार्कीले अहिले ऊर्जाका परियोजना निर्माण गर्दा स्थानीयको अवरोधले काम गर्ने वातावरण नबनेको भन्दै परियोजनामा स्थल सुरक्षा पोस्ट राखिदिन आग्रह गरेका थिए। साथै विस्फोटक पदार्थको सहज आपूर्तिका लागि पनि गृह मन्त्रालयबाट आवश्यक सहजीकरण गरिदिन आग्रह। 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ प्रहरीले विद्यालयका प्रधानाध्यापकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रिसिङ गाउँपालिका 7 का झुल बहादुर थापा रहेका छन्। उनी स्थानीय ज्यामिरे माई प्राविका प्रधानाध्यापक हुन्। पीडित परिवारले भदौ 3 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि उनी पक्राउ परेका हुन्। घटनापछि फरार रहेका थापालाई सोमबार साँझ लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको भोलेटारबाट गिरफ्तार गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी आदेश विष्टले जानकारी दिएका छन्। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले नेपाल विद्युत प्राधिकरणले ठूलो उद्योगीहरूले अरबौं रकम बक्यौता राख्दा पनि कारबाही नगर्नुको कारण माग गरेका छन्। मंगलबार सांसदको विशेष समयमा बोल्दै सांसद यादवले सामान्य नागरिकले 1 महिना ढिला शुल्क तिर्दा 25% फाइन लगाउने, 3 महिना शुल्क तिर्न नसके लाइनै काटिदिने, तर ठूलो उद्योगीहरूले अरबौं रकम नतिर्दा पनि किन मौन रहेको भन्दै प्रश्न उठाएका हुन्। सांसदको सार्वजनिक लेखा समितिले 35 दिनभित्र विद्युत प्राधिकरणको बक्यौता डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगीबाट असुल गर भनेर निर्देशन दिँदा पनि विद्युत प्राधिकरणले अटेरी गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा कानुन रूपमा नै निरूपण गर्न शक्तिशाली आयोग बनाउनु पर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले नागरिकको धार्मिक र सांस्कृतिक हक प्रचलन गराउन र साम्प्रदायिक समस्या समाधान गर्न शक्तिशाली आयोग मार्फत नीति बनाउनु पर्ने बताएका हुन्। नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थालाई कानुनी ढङ्गले नै निरूपण गर्नुपर्ने हुन्छ। त्यसका लागि नेपाल सरकारले शक्तिशाली आयोग बनाई यस विषयमा थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्न एक आयोग मार्फत नीति बनोस् उनले भनेका छन्। नेपालको संविधानले बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधता युक्त देशको रूपमा व्यवस्था गरेको भन्दै सद्भाव कायम गर्नुपर्ने पुनले बताएका छन्। 2007 सालदेखि भएका विभिन्न आन्दोलनबाट धर्मनिरपेक्षता, गणतन्त्र र समावेशी समानुपातिक व्यवस्था बनेको भन्दै उनले त्यसका विरुद्ध विभिन्न खालका अतिवाद देखिएको बताएका छन्। कसैले पनि यस प्रकारका अतिवादलाई प्रश्रय दिन नहुने भन्दै यस्ता विभेदको अन्त्य गर्नुपर्ने उनको भनाइ छ। सरकारले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017 लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो संशोधन नियमहरू 2080 पारित गरेको छ। शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो र सीमित अवधिको हुँदा खास गरी विद्यार्थीहरू ठूलो मर्कामा परेका थिए। अब प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 6 महिनाको सट्टा 5 वर्ष कायम गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रीको सचिवालयका उपसचिव वेदनिधि खनालले सहज बनाउने र त्रुटि भएको सच्याउने समय थप हुने गरी नियम पारित भएर आएको जानकारी दिए। शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिक बाहेक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। कुनै विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नागरिकता सम्बन्धी प्रचलित कानुन बमोजिम नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बुबा आमाको नाम वा नामथर संशोधन गराएकामा सो बमोजिम एसएलसी, एसएए वा कक्षा 12 को प्रमाणपत्रमा आफ्नो वा बुबा आमाको नाम वा नामथर सच्याउन चाहेमा 1 पटकका लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा विवरण सच्याएको 1 वर्षभित्र दरखास्त दिन सक्नेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानका क्रममा प्रधानमन्त्री नै आए भने पनि छाड्न आवश्यक नभएको बताएका छन्। संसदमा मंगलबार भएको प्रश्न उत्तरमा असीम शाहले सोधेको प्रश्नको उत्तर दिने क्रममा प्रधानमन्त्रीले सरकार गठन भएदेखि सुशासनलाई प्राथमिकतामा राखेको बताएका छन्। त्यही कारण राजनीतिक प्रणालीभित्र जनतामा छाएको वितृष्णालाई चिर्न सफल भएको उनले दाबी गरे। दबाव रहित निष्पक्ष छानबिन अगाडि बढाएका कारण सुशासन सम्भव छ भन्ने जनतामा परेको भन्दै उनले भने कसैलाई बचाउने वा अप्ठ्यारोमा पार्ने नियतले काम गरेको छैन। दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस् भन्ने आफूले भनेको भन्दै प्रधानमन्त्रीले भने यदि अनुसन्धानका क्रममा प्रधानमन्त्री नै आउँछ भने भन्न आवश्यक छैन, मेरो पार्टीको त के कुरा, आफ्ना या पराए भनेर विभेद नगरेको भन्दै उनले सबै भ्रष्टाचारमा संलग्नहरूलाई तथ्य र प्रमाणका आधारमा कारबाही गर्ने बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र निगदेनले कोशी प्रदेशमा संसदीय समितिको सभापति लिने क्रममा सत्ता गठबन्धनसँग कुनै लेनदेन नगरेको दावी गरेका छन्। मध्यपूर्वको भ्रमण सकेर मंगलबार स्वदेश फर्केका निगदेनले आफूहरूले दलको हैसियत अनुसार समिति सभापति लिएको दावी गरे। समिति सभापति लिनुलाई लेनदेनसँग जोडेर प्रचार गरिएको भन्दै उनले भने कुनै लेनदेनको सहमति भएको छैन। सत्तारूढ प्रमुख प्रतिपक्षी दल बीच भएको भागभण्डामा आफूले पाएको पूर्वाधार विकास समितिको सभापति माओवादी केन्द्रले अन्तिम समयमा राप्रपालाई दिएको थियो। त्यस क्रममा कोशी सभामुख र एउटा मन्त्री लिएर कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सहमति भएको सत्तारूढ नेताहरूको दावी थियो। राप्रपा अध्यक्ष लिङदेनले भने कोशी प्रदेशमा प्रक्रियागत रूपमै राप्रपाले चाहेर पनि अहिलेको सरकारलाई सहयोग गर्ने वा विश्वासको मत दिने चरण समाप्त भइसकेको बताएका छन्। उनले अघि भने अहिलेको अवस्थामा सभामुख फालाफाल अवस्थामा छ, सभामुख लिन कसैसँग सौदा गर्नै पर्दैन। 10 पुसको गठबन्धनमै पनि बागमती र कोशीको सभामुख राप्रपाले लिने सहमति भए पनि त्यसको अङ्कगणितलाई हेरेर आफूहरूले नलिएको उनको दावी छ। संघीय सरकारले भैँसीपाटे स्थित स्वयम्भू आवास क्षेत्रको 27 रोपनी जग्गा जमिनमा मुख्यमन्त्री र प्रदेश प्रमुखलाई 85 करोड भन्दा बढीको लागतमा आवासीय भवन बनाएर आइतबार हस्तान्तरण गरेको छ। भैँसीपाटेमा मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि 27 वटा भवन तयार हुँदैछन्। करिब 1.5 अर्ब लागतमा यी भवनहरू 125 रोपनी सरकारी जमिन ओगर्दैछन्। गत वर्ष मात्रै करिब 40 करोड खर्चेर बालुवाटारमा प्रधानमन्त्री निवास पनि तयार गरिएको थियो। सरकारले अति विशिष्ट भिआइपीका आवास मात्र होइन, सभा हलदेखि भिट्टाहरूको निर्माणमा अरबौं खर्च गर्दैछ। यी बाहेक काठमाडौँका विभिन्न ठाउँमा पनि सरकारी कार्यालयका साना ठुला भवन बनिरहेका छन्। तर जताततै सरकारी कार्यालय भवनहरू बनाउने क्रम रोकेर सरकार एकीकृत सार्वजनिक सेवा केन्द्र विकासमा अघि बढ्न चाहेको छैन। यसै पनि सरकारी भवनहरू निर्माणमा सरकारले कुनै एकीकृत व्यवस्थित योजना र त्यसका स्पष्ट मापदण्डहरू बनाएको छैन। काठमाडौँ उपत्यका र अन्य ठुला सहरमा कम जमिन भएकाले एकीकृत र अग्ला आवास भवन र धेरै कार्यालय एकै ठाउँमा रहने गरी कम्प्लेक्स बनाउनै पर्ने शहरी विकासका विज्ञहरू बताउँछन्। काठमाडौँमा बचे खुचेका सरकारी जमिनमा सरकारी कार्यालय र आवास भवन धमाधम बनिरहेका छन्। अव्यवस्थित शहरीकरण र बाक्लो बस्ती भएको काठमाडौँमा सरकारले सरकारी जमिनको सदुपयोग गरी बहुउपयोगी अग्ला भवन बनाउन भने ध्यान दिएको छैन। हवस् त यिनै खबरसँगै अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।